को लागि र हामी एकदमै ध्यान दिएर परमेश्वरको जीवित वचन सुन्नेछौँ। आउनुहोस् जोरदार ताली बजाएर हामी उहाँलाई स्वागत गर्नेछौँ। हाम्रो अनिल गुरुबा हुनुहुन्छ यहाँनिर? मैले बोलेको सुन्दै हुनुहुन्छ हजुरहरूले? सुनिरहेको छु। हजुर हजुर, हाम्रो अनिल गुरुबा आज साइमन सर सुन्दैछौँ। मैले गुरुबालाई हेर्दैछु कि यहाँनिर, अनि ए हजुर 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 आइपुग्नु भएको यहाँनिर। हजुर उहाँलाई हामी यो समय दिन चाहन्छौँ र उहाँले यो समय लिन सक्नुहुनेछ। हजुर जय मसीह। जय मसीह सर। र प्रभुलाई धन्यवाद होस्। आज फेरि पनि साह्रै नै यो अलिकति तल घरमा निकै डिस्टर्ब भएर आज चाहिँ म यहाँ चर्चमै, यहाँ माथि आफ्नो चर्चमा आएको छु। अनि चर्चमा पनि डिस्टर्ब हुँदैन होला भनेको कता कता डिस्टर्ब हुँदैछ। यसलाई चाहिँ प्रार्थनाले अब स्टप गर्नु पर्ला जस्तो छ। अलिकति यो साह्रै छ है। मेरो आवाज आउँदैछ है? तपाईँले अलि हात हल्लाइदिनुहोस् न। आउँदैछ। हजुर हजुर। अनि आज विशेष म तपाईँहरूको बिचमा केही कुराहरू, केही शब्दहरू राख्न गइरहेको छु। र हामीले आजको दिनसम्म एकदमै शक्तिशाली कुरा, एकदमै राम्रो कुराहरू हामीले प्रभुका दासहरूबाट, अभिषेक जनहरूबाट हामीले एकदमै शक्तिशाली कुराहरू सुन्न पाइरहेको छौँ। त हाम्रो पूर्व वक्ताहरू अनि गएका दिनहरूमा हामीलाई एकदमै परमेश्वरको महा एउटा शक्तिशाली कुराहरू हाम्रो बिचमा राखिराख्नु भएको छ। र आज हामीले परमेश्वरको यो जीवित वचन, यति धेरै हामीले परमेश्वरको वचन सुनेको छौँ र हाम्रो प्रोफेटहरूबाट, अगमवक्ताहरूबाट धेरै शक्तिशाली कुराहरू पनि हाम्रो बिचमा आइरहेको छ। तर साँच्चै नै यसलाई, यो परमेश्वरको जीवित वचनलाई हामीले कति चाहिँ सिरोपर गरेको छौँ, यसलाई हामीले कति अनर गरेको छौँ, अनि यसलाई हामीले कति एप्लाई गरेको छौँ, कति चाहिँ यसलाई हामीले लिएको छौँ, अनि यस वचन आधारित हामी कति जिएको छौँ, अनि वचन आधारित हामी कति हिँडेको छौँ। तर अब हामी चाहिँ यसरी हाम्रो आदरणीय सर पास्टर, हाम्रो प्रोफेट, हाम्रो डेभिड जेम्स ज्यूले भन्नुहुँदै थियो, अब यो जुमको संगति सेवकाई चाहिँ एकदमै बृहत रूपमा यसरी बढेर जाँदैछ, बृहत रूपमा बढ्दै जाँदैछ। तर यो संगति सेवकाई चाहिँ बृहत रूपमा बढेर जानको लागि चाहिँ फर्स्ट अफ अल पहिलो कुरा चाहिँ के रहेछ भन्दा चाहिँ हाम्रो चेतना अब खोलिनु पर्छ। चेतना खोलिनु पर्छ अनि होस खोलिनु पर्छ। धेरैचोटि जब हाम्रो चेतना खोलिन्छ अनि जब हाम्रो होस खोलिन्छ, त्यति बेला हाम्रो आँखा खोलिन्छ। अनि जब आँखा खोलिन्छ अनि हामीले राम्रो कुरा देख्न सक्छौँ। जब कान खोलिन्छ राम्रो कुरा सुन्छौँ, अनि सुनेपछि हृदयमा त्यो कुरा आउँछ, अनि त्यो हृदयमा आएपछि हामीबाट त्यो कुराले हाम्रो जीवनमा सुधार आउँछ। अनि आज म तपाईहरुको बीचमा दुई चारवटा कुराहरू म तपाईहरुको बीचमा राख्न गइरहेको छु प्रिय। तर कतिलाई सायद आज खरो पनि लाग्ला, कतिलाई तितो पनि लाग्ला। हाम्रो आदरणीय सर, हाम्रो डेभिड जेम्स ज्यूले भन्नुहुँदै थियो हिजो पनि, करेला खानु है करेला भन्नुहुँदै थियो। करेला चाहिँ तितै हुन्छ, तर
तितो कुरालाई पचायो भने चाहिँ त्यही कुरा चाहिँ मिठो हुन्छ, त्यही कुरा चाहिँ राम्रो भएर आउँछ। तर म भन्छु प्रिय, आज हामीले यो जुमको संगतिमा सेवकाईमा वचन हामीले सुन्यौं, धेरै धेरै वचन। हिजो पनि हाम्रो ध्रुव लामाज्यूबाट हामीले हाम्रो एकदमै शक्तिशाली कुराहरू हामीले सुन्न पाइरहेको थियौँ। त्यस पश्चात हाम्रो प्रोफेटले डेभिड जेम्स ज्यूले धेरैजनाको लागि प्रोफेसीहरू गरिरहेको थियो, धेरैजनाको लागि अगमबानीहरू गरिरहेको थियो। तर प्रिय, अब मेरो लागि अगमबानी आउँछ, मेरो लागि के कुरा हुन्छ, अनि मेरो लागि चाहिँ आज जुममा हामी चाँडो गरेर जानुपर्छ। आज यो जुमको संगति चाहिँ कुनै इन्टरटेनमेन्टको लागि यो सुरु गरेको हो जस्तो चाहिँ मलाई लाग्दैन। तर यो जुमको संगतिले चाहिँ हाम्रो जीवनमा जब यो वचन चाहिँ हाम्रो जीवनमा एप्लाई गर्छौँ, परमेश्वरको वचन हामी रिसिभ गर्छौँ, परमेश्वरको वचनले हाम्रो चेतनाहरू अब खोलिएको हुनुपर्छ, होस खोलिएको पर्छ। जब हाम्रो चेतना खोलिन्छ त्यति बेला मात्र हामीले प्रभुको उपस्थितिलाई त्यति बेला देख्दो रहेछ, थाहा पाउँदो रहेछ। धेरैचोटि हाम्रो चेतना हामीले खोलेको छैन। त्यो चेतना होस खोलिनु अबेर भयो भने, ढिलो भयो भने, तर प्रभु येशू ख्रीष्ट चाहिँ तपाईं अनि म बाट त्यो उहाँको उपस्थिति चाहिँ एकदमै अल्पिन्छ हे प्रिय, हराउँछ। तर म भन्छु हाम्रो यो जुम संगतिमा, यो जुम फेलोशिपमा अनि यति राम्रो, यति खुसी लागिरहेको छ। परमेश्वरको वचनले मानिसहरू टन्न टन्न भरेको छ। परमेश्वरको वचनले यति साह्रो ब्लेसेड भइरहेको छ, परमेश्वरको वचनले यति साह्रो आशीषित भइरहेको छ। तर म आज तपाईलाई यसरी आज उत्साह दिन चाहन्छु प्रिय, म हौसला दिन चाहन्छु, किनभने यहाँनिर धेरै अग्रजहरू हुनुहुन्छ, धेरै प्रभुले एकदमै सम्मान गर्नुभएको एकदमै महान प्रभुको दासहरू, अभिषेक जनहरू यहाँ हुनुहुन्छ। तर म आज तपाईहरुको बीचमा केही कुराहरू म भन्न चाहन्छु। जब हामीले लुका सुसमाचारमा जब हामी हेर्छौं, लुका सुसमाचार 24 को 13 देखि हामी हेर्दै जान्छौं भने त्यहाँ इमाउसको बाटो भनेको छ। इमाउसको एउटा सानो एउटा गाउँमा यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्ट बौरी उठेको तेस्रो दिन भनेको छ। बौरी उठेको तेस्रो दिनमा प्रभु येशू ख्रीष्ट चाहिँ इमाउसको बाटोमा, त्यो इमाउसको एउटा गाउँतर्फ उहाँ जानु हुँदै थियो। तर त्यो भन्दा पहिला चाहिँ उहाँलाई प्रेम गर्ने, उहाँ सँगसँगै हिँड्ने चेलाहरू, दुईजना चेलाहरूले गफ मार्दै जाँदै थियो। एकदमै उनीहरूको आफ्नो आफ्नो गफ हुँदै जाँदै थियो। बिचारा यस्तो यस्तो यहाँनिर त यीशु नासरी आउनु भएको थियो, तर उहाँलाई त आज यहाँनिर यहुदीहरूको हातमा परे अनि प्रधान पुजारीहरूको हातमा यसरी परे अनि साँच्चै नै उहाँलाई पक्रो परे अनि उहाँलाई त दण्ड दिए, आज मृत्यु दण्ड दिए भन्दै यसरी बात मार्दै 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 जाँदैछ। तर छेउमा सँगै प्रभु येशू ख्रीष्ट पनि उनीहरूको साथमा हिँड्दै तिमीहरूले कसको कुरा गर्दैछ हो भन्दैछ। प्रभु येशू ख्रीष्ट भनेर चिनेको छैन है प्रिय, प्रभु येशू ख्रीष्ट भनेर उनीहरूले चिनेको छैन। तर प्रभु येशू ख्रीष्टलाई एउटा व्यापारी भनेर सम्झिरहेको छ। प्रभु येशू ख्रीष्टलाई उ चाहिँ यो व्यापारी भनेर चिनिरहेको छ, यसरी सम्झिरहेको छ। तर यहाँ छ प्रभु येशू ख्रीष्टले बाटो भएर जाँदै गर्दाखेरि त्यो दुईजना मान्छेहरू, दुईजना चेलाहरूले, ती चेलाहरूले कुरा गर्दै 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 जाँदैछ। इजरायल यरुशलेममा भएको घटनाको बारेमा, प्रभु येशू ख्रीष्टलाई क्रुसमा चढाएको, मृत्यु दण्ड दिएको कुराहरू भन्दै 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 यसरी बातहरू गर्दै गइरहेको छ। तर प्रभुले यसरी सोध्नु भएको रहेछ। 24 को 19 मा चाहिँ यसरी भनेको रहेछ। अनि प्रभुले यति बेला चाहिँ यसरी सोध्नु भएको छ है, यसरी सोध्नु भएको छ, उहाँले तिमीहरूलाई भन्नुभयो के कुरा? तिनीहरूले उहाँलाई भने यीशु नासरीको बारेमा जो एउटा अगमवक्ता हुनुहुन्थ्यो, परमेश्वर र सबै मानिसहरूका सामने काम र वचनमा शक्तिमान हुनुहुन्थ्यो,
कसरी मुख्य पुजारीहरू र हाम्रा शासकहरूले उहाँलाई मृत्युदण्डको निम्ति सुम्पिदिए र उहाँलाई क्रुसमा टागे। अनि के कुरा गर्दै जाँदैछ हो तिमीहरूले? प्रभु नै भनेर ती चेलाहरूले चिनेको छैन है। अनि प्रभु नै भनेर चिनेको छैन, के कुरा हो यस्तो भन्दै जाँदा त हो यीशु नासरीलाई आज यहाँनिर यसरी क्रुसमा चढाएको कुराहरू, यो घटनाहरू यो भन्दै जाँदै यही कुरा प्रभुलाई बताइदिएको छ। अनि प्रभु नै भनेर चिनेको छैन। फेरि यो कुरा गफ गर्दै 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 जाँदैछ, गफ मार्दै गफ गर्दै जाँदै जाँदा त त्यति बेला भन्नुहुन्छ, त्यति बेला गफ गर्दै जाँदा त साँच्चै नै प्रभु येशू ख्रीष्टको बारेमा अनि प्रभुलाई सोध्नुहुन्छ, अरे तपाईँ त्यो घटना हुँदा तपाईँ त्यहाँ त तपाईँ त एउटा व्यापारी हो, तपाईँ त अर्कै शहरको मान्छे, तपाईलाई त्यो जग्गाको घटनाहरू चाहिँ कसरी याद भयो? अनि प्रभुले भन्नु हुँदै थियो, प्रभुले सोध्नु हुँदैछ, अरे यहाँ त कति, आज यहाँ सुन्नुहोस् त कति राम्रो कुरा, यहाँ त के तिमीहरूलाई थाहा छैन? के तिमीहरूलाई थाहा छैन? प्रभुले भन्नु हुँदैछ, र पनि प्रभुलाई चिन्न सकेको छैन है प्रिय। तर यहाँनिर भन्नु हुँदैछ 25 मा, अब उहाँले तिनीहरूलाई भन्नुभयो, ए अबुझ मानिस हो, अगम वक्ताहरूले भनेका कुराहरूमा विश्वास गर्न सुस्त हृदय भएका हो कि ख्रीष्टले यो शासनाहरू भोग्नु र आफ्नो महिमामा पस्नु आवश्यक थिएन र? औ मोसा र सबै अगम वक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रहरूमा आफ्नो विषयका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो। र पनि प्रभु नै भनेर चिन्न सकेको छैन। प्रभु नै भनेर यो चेलाहरूले चिन्न सकेको छैन। तर प्रिय हो, आज यहाँनिर मजाको कुरा र सबै कुरा प्रभुले भन्नु हुँदैछ, ए अबुझ हो कि अगम वक्ताहरूले भनेको कुरा तिमीलाई थाहा छैन? अगम वक्ताहरूले भनेको कुरा तिमीलाई थाहा छैन? मोसाले भनेको कुरा, भजन लेखकले भनेको कुरा, यो सबै कुराहरू तिमीलाई थाहा छैन? सबै कुरा तिमीलाई थाहा हुनुपर्ने। तर तिनीहरूले सोधेको छ, तपाईलाई चाहिँ यो सबै घटनाहरू चाहिँ कसरी थाहा भयो? तपाईँ त एउटा व्यापारी हो। व्यापारी भन्दैछ, तपाईँ त अर्को शहरको मान्छे भन्दैछ, तपाईलाई यरुशलेममा भएको घटनाको बारेमा के थाहा छ? यी चेलाहरूले यसरी भन्नु हुँदैछ। तर भन्नु हुँदै गर्दाखेरि यति बेला भन्दै त अनि 28 मा आएर भन्दैछ, अनि तिनीहरू जहाँ गइरहेका थिए त्यस गाउँको नजिकै पुगे र उहाँले चाहिँ अझै पर जान चाहना गर्नुभयो। तर तिनीहरूले उहाँलाई यसो भनेर कर लाए, हामीसितै बस्नुहोस्, किनकि साँझ पर्यो र दिन धेरै बितिसक्यो। अनि उहाँ तिनीहरूसित बस्नलाई भित्र पस्नुभयो। अब सुन्नुहोस् है, अनि त्यो गाउँमा जब प्रभु येशू ख्रीष्ट त्यो उनीहरू गफ गर्दै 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 यरुशलेमको घटनाको बारेमा कुरा गर्दै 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 गइरहेको बेलामा त अनि त्यति बेला भन्नु हुँदै रहेछ, अनि प्रभु येशू ख्रीष्ट अलिकति परसम्म जाने इच्छा गर्नुभयो। तर ती चेलाहरूले भन्दैछ, व्यापारी नै सम्झिरहेको छ, अर्को शहरको व्यापारी सम्झिरहेको छ। नासरतको येशू ख्रीष्टलाई जो चाहिँ क्रुसमा चढेर, क्रुसमा मरेर, मृत्युदण्डलाई सहेर, मृत्युलाई जितेर 3 दिनमा बौरी उठ्नु भएको छ। यो चेलाहरूसँग यीशु प्रभुको इन्काउन्टर भइरहेको छ, मुठभेड भइरहेको छ। तर यिनीहरूको चेतना खोलेको छैन, यिनीहरूको चेतना खोलेको छैन, यिनीहरूको होस खोलेको छैन। र पनि यिनीहरूले भन्दैछ, आउनुहोस्, साँझ पर्यो, दिन ढल्कियो, अब हामीसँग तपाईँ बस्नुहोस्। व्यापारी भनेर भन्दैछ। यीशु सँगसँगै
मिरेकलहरु देखियो, आश्चर्यको कामहरु देखियो। भोक हुँदा रोटी खायो, इत्यादि सबै कुरा गर्यो। मिरेकलहरु, आश्चर्यको कामहरु देखियो। र पनि आज 3 दिनमा बौरी उठ्ने प्रभु येशू ख्रीष्टलाई यिनीहरूले भन्दैछ, व्यापारी, मेरो येशू व्यापारी, येशूलाई चिन्न सकेको छैन। तर जब येशू ख्रीष्टलाई आज त्यो व्यक्तिहरूले वेलकम गर्यो, स्वागत गर्यो, हामीसँगै तपाईँ रहनुहोस्, हामीसँग रहनुहोस्। अब दिन ढल्क्यो, तपाईँ यहाँदेखि उपरान्त टाढो नजानुहोस्, दिन ढल्केको छ। जब प्रभु येशू ख्रीष्ट तिनीहरूसँग आउनुभयो, जब प्रभु ख्रीष्ट तिनीहरूसँग आउनुभयो, अनि प्रभुले भन्नुभयो, प्रिय हो, अनि यहाँनिर 30 मा आएर, 24 को 30 मा आएर यसरी भन्नुहुँदैछ, उहाँ तिनीहरूसित बस्नु हुँदा उहाँले रोटी लिएर धन्यवाद चढाउनु भयो र भाँचेर तिनीहरूलाई दिनुभयो। अनि तिनीहरूको आँखा खोल्यो र तिनीहरूले उहाँलाई चिने र उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पिनु भयो। प्रभु येशू ख्रीष्टले त्यो चेलाहरूसँग रहँदाखेरि रोटी भाँच्नुहुन्थ्यो, धन्यवाद दिएर रोटी भाँच्नुहुन्थ्यो। अनि फेरि पनि प्रभु त्यो चेलाहरूसँग त्यहाँ रहँदा रोटी अगाडि ल्याए, फेरि पनि धन्यवाद दिएर रोटी भाँचेर ती चेलाहरूलाई दिए। रोटी तिनीहरूले जस्तो खाएको थियो, तर तिनीहरूको आँखा खोल्ले, अनि तिनीहरूको होस खोल्ले। अनि आँखा खोलिँदा त यीशुलाई त्यहाँ देख्नु भएन। अनि उनीहरू आफ्नो छातीलाई पिट्छ, हामी उहाँसँग रहँदा हामीले किन चिन्न सकेनौं, हामी उहाँसँग यत्रो गफ गर्दा, यत्रो सँगसँगै आउँदा हामीले किन चिन्न सकेनौं, हामीले किन चिन्न सकेनौं, हामीले उहाँलाई किन बुझ्न सकेनौं। तर प्रिय हो, अब हाम्रो समय आएको छ, हाम्रो समय आएको छ। रोटी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, रोटी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, रोटी चाहिँ जीवन हुनुहुन्छ, रोटी चाहिँ छुटकारा हुनुहुन्छ, रोटी चङ्गाई हुनुहुन्छ। यसैले गर्दा आज हामी जब उहाँको उपस्थितिमा जान्छौँ र अब यी चेलाहरूको त्यति बेला आँखा खोल्यो, चेतना खोल्यो। अनि दौडेर चेलाहरू कहाँ जान्छ, चेलाहरू कहाँ गएर सबै कुरा बताइदिन्छ। मरियमले देखेको कुरा चाहिँ सत्य रहेछ, सत्य कुरा रहेछ। हामीले पनि उहाँलाई देख्यौं। गफ गरिरहेको बेलामा साँच्चै नै त्यहाँ एउटा मलाई मजाको एउटा फेलोशिप भइरहेको थियो। मलाई लाग्छ यो 2 जना चेलाहरू चाहिँ ब्याकस्लाइड भएको थियो, प्रभुको उपस्थितिलाई छोडेर उनीहरू लागेको थियो आफ्नै बाटो। तर प्रभु चाहिँ तिनीहरूसँग इन्काउन्टर हुनुभयो, मुठभेट हुनुभयो, रोटी भाँच्दा रोटी खानुभयो, उनीहरूको आँखा खोलियो। अब रोटी चाहिँ जीवन, रोटी नै ख्रीष्ट हुनुहुन्छ। जब हामी उहाँको उपस्थितिमा जान्छौँ, अब हरेकको आँखा खोलिनु पर्छ, आँखा खोलिनु पर्छ। मण्डलीहरू, चेतना खोलिनु पर्छ, होस खोलिनु पर्छ। अब यो वर्तमानको मण्डलीहरूमा अब एक-एकको जीवनमा परिवर्तन आउनु पर्छ, छुटकाराको कुरा आउनु पर्छ। हामी कुनै इन्टरटेनमेन्टको लागि मात्र हामी सेवाकाई गर्दैनौँ, इन्टरटेनमेन्टको लागि हामी सेवाकाई गर्दैनौँ। म पपुलर हुनको लागि म सेवाकाई गर्नु हुँदैन, तर आज प्रभुको उपस्थितिलाई लिएर हिँड्नु पर्छ, प्रभुको उपस्थितिलाई लिएर हिँड्नु पर्छ। हामी जहाँ जान्छौँ अन्धकार हट्नु पर्छ, हामी जहाँ जान्छौँ त्यहाँनिर छुटकारा पुग्नु पर्छ। तर म आज यो कुरा भन्छु म तपाईहरुलाई, यसैले जब त्यो चेलाहरू गफ गरिरहेको थियो, गफ गरिरहँदा अनि त्यहाँनिर यसरी नै
प्रभु येशू ख्रीष्ट त्यो जग्गामा पुग्नु हुँदा अनि त्यो चेलाहरू गफ गरिरहेको थियो, हैन हामीले त येशूलाई भेटाइ हुने आज, उहाँ त साँच्चै बौरी उठ्नु भएको रहेछ, उहाँ त जीवित हुनुहुँदो रहेछ भन्ने प्रमाण दिँदै बेलामा त प्रभु भित्र आउनुभयो। प्रभुले आफ्नो हातलाई देखाइदिनु भयो, डोप भएको हातलाई देखाएको छ, खुट्टामा काँटी ठोकेको डोपहरू देखाउनु भयो, देखाइदिरहेको छ, कोखामा भाला हानेको कुराहरू देखाइदिरहेको छ। तर प्रिय हो, मलाई लाग्छ यहाँनिर योना सुसमाचार 20:26 देखि 28 सम्म हामीले हेर्छौँ भने त्यहाँनिर पनि यसरी थोमा र येशू ख्रीष्ट र थोमाको इन्काउन्टर भएको छ, मुठभेड भएको छ। किन प्रभु येशू ख्रीष्ट जब त्यो जग्गामा पुग्नुहुन्छ अनि त्यति बेला थोमाको पनि आज चेतना खोलिएको छ, होस खोलिएको छ। अनि प्रभुले भन्नुभयो, आज थोमा आऊ, तिमी थोमस, तिमी आऊ, थोमस आऊ, तिमी मेरो कोखामा डोप भएको छेडमा तिम्रो अम्ला हाल त। तर त्यो भन्दा पहिला थोमाले के भनेको थियो, थोमसले के भनेको थियो, जबसम्म तिमीले यस्तो बौरी उठेको कुराहरू गरिरहेको छौ, जबसम्म मेरो यो अम्ला छ नि, यो अम्ला म उहाँको यो हातमा डोपमा यसो गरेर घुमाएर म हाल्दिन, कोखामा मेरो अम्ला हाल्दिन, जबसम्म त्यो डोपलाई म आज त्यो छेदलाई म चेक गर्दिन, भेटाउँदिन नि, तबसम्म म बिलिभ गर्नेवाला छुइन, म विश्वास गर्नेवाला छुइन भनिरहेको बेलामा त ड्राङ प्रभु येशू उपस्थिति होइदिनु भयो। थोमससँग प्रभु येशू ख्रीष्टको इन्काउन्टर भयो, मुठभेड भयो। हालेलुया। यसैले गर्दा आज म भन्छु प्रिय हो, आज साँच्चै नै यहाँनिर चाहिँ जब इन्काउन्टर भयो नि, थोमस काम, थोमस आऊ, मेरो यो अम्लाको यो हातको किल्लामा तिम्रो अम्ला हाल न, मेरो डोपमा, आज यो कोखाको डोपमा छेदमा तिम्रो अम्ला ल्याएर हाल भन्दा त्यति बेला ऊ कामेको छ। मैले विश्वास गरे तपाईँ चाहिँ साँच्चै जीवित हुनुहुँदो रहेछ, तपाईँ रियलमा तपाईँ साँच्चै नै तपाईँ बौरी उठ्नु भएको रहेछ। मैले विश्वास गरे त्यति बेला मलाई लाग्छ थोमसले आफ्नो छाती पिटेर पश्चाताप पनि गरेको छ। मलाई लाग्छ उसले अब म विश्वास गर्छु। तर प्रभुले भन्दै गर्दा प्रभुले यसरी भन्नुभयो, अरूले तिमीले त देखेर म विश्वास गर्यो हो, तर नदेखी विश्वास गर्नेहरू त नि धन्यको हो भन्नुभयो। फेरि धन्यको हो। प्रभु येशू ख्रीष्ट थोमससँग पनि त्यहाँ इन्काउन्टर भएको छ। थोमसको आज थोमसको के भन्छ, चेतना खोलिएको छ, होस खोलिएको छ। तर प्रिय आज जुम फेलोशिपमा भएका अग्रजहरू, विश्वासीहरू सबैलाई म निवेदन गर्छु, आज हामी यो समय चाहिँ येशू प्रभुसँग हाम्रो इन्काउन्टर हुनै पर्छ। आज येशू प्रभुसँगको मुठभेट हाम्रो हुनै पर्छ। जब हाम्रो मुठभेट हुन्छ, इन्काउन्टर हुन्छ नि, त्यति बेला चाहिँ चेतनाहरू खोलिन्छ। चेतना खोल्यो भने हाम्रो आँखा खोलिन्छ, आँखा खोल्यो भने कान खोलिन्छ, कान खोल्यो भने हृदय खोलिन्छ। हालेलुया, हालेलुया। यसैले गर्दा म आज तपाईलाई यही कुरा म भन्न चाहिरहेको छु। र आज यहाँनिर प्रेरित 12को 10-11 हामीले हेर्यौं भने पत्रुस पनि जेलखानमा थियो, सुतिरहेको थियो। अनि स्वर्गदूत जान्छ, तर पत्रुस चाहिँ होलीको दिन चाहिँ पत्रुसलाई चाहिँ हेरोद राजाले चाहिँ शहरमा डोरीले साङ्लीले बाँधेर घुमाउनेवाला छ, उसले पनि मृत्युदण्ड पाउनेवाला छ। तर परमेश्वरको वचन चाहिँ
पत्रुसको जीवनमा पूरा हुनका लागि, पत्रुसको जीवनमा पूरा हुनका लागि प्रभुले एउटै अगमबानी बोल्नु भएको थियो। पत्रुसको लागि त्यो चाहिँ पत्रुस त्यो चाहिँ पत्थर होस्, त्यो माथि चाहिँ मेरो मण्डली म स्थापना गर्नेछु। प्रभुले यसरी बोल्नु भएको थियो। यो अगमबानी पूरा हुनका लागि चाहिँ फेरि जेलखानमा छ, तर भोलिको दिन त उसको मृत्युदण्ड छ। तर राति नै आज मर्कुस कुल नाउँ भएको योनाको आमाको घरमा त्यहाँनिर रोदा, एउटा रोदा भन्ने एउटा स्त्रीको नाम त्यहाँ दिएको छ। धेरै मण्डलीहरू भेला भएर त्यहाँ प्रार्थना गरिरहेको थियो। कसको लागि? पत्रुसको लागि। अनि पत्रुस त्यो प्रार्थनाको द्वाराबाट जेलखानमा स्वर्गदूत पुगेको छ। स्वर्गदूतले गएर पत्रुसको कोखामा ट्याम्मै हिर्काइदियो, उठ। अनि सुतेको मान्छेलाई मात्रै उठ भन्छ है, उठेकोलाई उठ भन्दैन। तर पत्रुस चाहिँ लु अब गयो मेरो जिन्दगी भनेर सायद अब डेस्परेट भएर ऊ सुतिरहेको थियो होला। तर स्वर्गदूतले गएर कोखामा हिर्काएको छ, उठ। अनि उठ्यो, जुत्ता लगा, कम्बर कस, अनि हिँडिहाल्यो। जेलखानबाट त्यत्रो पहरेदारहरू त्यहाँ बसेको छ, तर त्यति नै बेला हिँडिहाल्यो। तर प्रभुको वचनले भन्छ मेरो आफ्नो जनलाई रक्षा गर्नका लागि मेरो कडा आज्ञा दिएर म दूतहरूलाई म पठाउने छु। प्रभुको वचनले यसरी भन्नुहुन्छ। तर म भन्छु आज प्रिय हो, जब पत्रुस जब जेलखानबाट बाहिर निस्किरहेको थियो, सहरको एकदमै ठुलो गेट, एउटा फलामे गेट, त्यहाँनिर त्यो गेट छ। त्यो गेटको छेउसम्म चाहिँ स्वर्गदूतले ल्याइदिएको छ। अनि त्यो गेट आफै खोल्यो भनेको छ। त्यहाँनिर पढ्दै जानु भने त्यो कुरा पाउनुहुन्छ। गेट खोल्यो, ढोका खोल्यो। अनि त्यति बेला भन्नुहुन्छ प्रिय हो, अस्ति हाम्रो डेभिड जेम्सले भन्नुहुँदै थियो कि त्यहाँनिर ढोकाहरू खोलिएको कुराहरू, गेटहरू खोलिएको कुराहरू उहाँले गरिराख्नु भएको थियो। यहाँनिर पत्रुसको लागि जब त्यो सहरको ढोका, फलामे ढोका चाहिँ त्यहाँनिर खोलिएको छ, आफै खोल्यो। अनि त्यो खोलिँदा चाहिँ त्यति बेला चाहिँ पत्रुसको चेतना खोलिएको छ। पत्रुसको चेतना त्यति बेला खोलिएको रहेछ। पत्रुसको होस त्यति बेला खोलिएको छ प्रिय हो। अनि रोदा नाउँ भएको दिदी, धेरै आमा मण्डलीले प्रार्थना गरिरहेको बेलामा त त्यहाँ गएर भन्नुहुन्छ, जब होस खोल्यो उसले संगति खोज्यो। हालेलुया। जब होस खोल्यो उसले प्रार्थना खोज्यो। अनि भन्नुहुन्छ त्यति बेला त्यो प्रार्थना भइरहेको थियो। अनि गएर नक गर्छ ढोकामा, ढक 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 ढक। दिदी बहिनीले भन्छ, आमा दिदी बहिनीलाई रोदा स्त्रीले चाहिँ यसरी भन्नुहुन्छ, ढोका खोल्देऊ, पत्रुस आएको छ। तिमी त बौला भयो क्या हो। यहाँनिर त के भनेको छ त्यो कतिजना आमा दिदी बहिनीहरूले, तिमी त बौलायो, ऊ त जेलखानमा छ। तर त्यहाँ पनि अविश्वासको कुराहरू छ। हेर्नुहोस् त, अविश्वासको कुरा। तर गएर ढ्राङ्ग दैलो ढोका खोलिदिँदा त पत्रुस त ढोकाको अगाडि छ। हालेलुया। पत्रुसको होस खोल्यो, चेतना खोल्यो। चेतना खोलेको मान्छेले संगति खोज्छ। चेतना खोलेको मान्छेले संगति खोज्छ, फेलोशिप खोज्छ, प्रार्थना खोज्छ, प्रभुको उपस्थितिलाई खोज्छ प्रिय हो। तर आज म तपाईलाई यसरी इन्करेज गर्न चाहन्छु, म तपाईलाई यसरी उत्साह दिन्छु प्रिय हो। अब हामी वचनमा हामी एक्सरसाइज गर्नुपर्छ। वचनमा हामीले एक्सरसाइज गरौँ। वचनमा हामी बलवान हौ। वचनमा हामी बलियो हौ। वचनमा जति पढ्दै जान्छ नि त्यति नै हामीले राम्रो राम्रो कुराहरू त्यहाँनिर पाउन सक्छौँ प्रिय। असल कुराहरू हामी त्यति बेला पाउन सक्छौँ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। तर म आज यसरी भन्न चाहन्छु, आज यो जुम फेलोशिप भित्र धेरैको लागि प्रार्थना भइरहेको छ। कतिजनाको छोराछोरीको लागि प्रार्थना भइरहेको छ। अस्ति एकजना यही कालिम्पोङमा एकजना पास्टर बाउलाई मसँग अलिकति डिस्कस भयो, तर राम्रो डिस्कस। अनि उहाँको छोराले चाहिँ
अलिकति काम बिगारेको रहेछ। अनि उहाँ चाहिँ पास्टर हुनुहुन्छ। अनि छोराले अलिकति खाएर आएछ। अलिकति छोराले के जाति खायो कसो खायो हामी जान्दैनौँ, तर अलिकति केही कुरा काम बिगार्यो। तर उहाँले यसरी भन्नुभयो, प्रार्थना गर्नुपर्छ। मैले यसरी भन्दै थिएँ, प्रार्थना गर्यो भने सबै कुरा ठिक हुन्छ। तपाईको छोरासँग चाहिँ प्रभुको इन्काउन्टर हुनुपर्छ, मुठभेट हुनुपर्छ पास्टर बाउ भनेर भनेको त ठिकै छ। म त यसको उमेरमा त यो भन्दा डर लाग्दो थियो नि म त भन्छ। फेरि भिन्नता त कहीँ छैन। फेरि यसको यो उमेरमा त पास्टर बाउ म त डर लाग्दो थियो नि, यो त अहिले केही छैन, यसको त 100 गुणा म थिएँ। मेरो पालो पछाडि ट्याप्पै पक्रे, यहाँ बस्नुहोस्, तपाईँ यहाँ बस्नुहोस्। अब तपाईसँग मेरो अलिकति फसला छ, अब अलिक गफ छ। अब यहाँ हामीले अलि छलफल गर्नुपर्छ अब यो कुरा। अनि राखे। अब यो छोराको उमेर अहिले 22 वर्षको भयो, 22-23 वर्षको भयो। तर 22-23 वर्षको उमेरमा तपाईले यो छोरा भन्दा डरलाग्दो तपाईँ थियो रहेछ। अब छोराले प्रस्ताव गर्नु पर्दैन, अब तपाईले प्रस्ताव गर्नुपर्छ। तपाईले प्रस्ताव गर्नुपर्छ। जस्तो तपाईले प्रस्ताव गर्नुहुन्छ तपाईको छोरा चङ्गाइ हुन्छ, तपाईको छोरा निको हुन्छ भनेर भन्देको त। ओ यो त मेरो चेतना खोल्यो, यो त मेरो होस खोल्यो भन्नुहुन्छ। प्रभुलाई धन्यवाद होस्। जस्तो प्रार्थना गर्यो, उसले प्रस्ताव गर्यो, उसको छोराको जीवनमा छुटकारा आयो। आमेन। हालेलुया। एउटा आमाले मलाई यति साह्रो प्रार्थनाको रिक्वेस्ट गर्नुभयो, मेरो छोरी त कहिले सुत्रेन पास्टर बाउ, मेरो छोरी कहिले सुत्रेन, खाली डिस्कोमा जान्छ, खाली डिस्कोमा जान्छ, खाली केटाहरूको बाइकहरुमा बाइकहरु लिएर जान्छ, कहिले सुत्रेन। बिचारा पास्टर नि आमा थकित भइसकेको छ। चर्चमा आउँछ, एकदमै यस्तो ट्याटो छाप लगाएको केटाहरूसँग आउँछ, बाइकमा आउँछ। हामी त हैरान भइसक्यौँ। अब के गर्ने, उसको उपचार के छ पास्टर बाउ भन्नुभयो। अनि मैले यति नै भन्दै, अहिले यो छोरी कति वर्ष पुग्यो त भन्दाखेरि यो छोरी अहिले 18 वर्ष, 17 देखि 18 वर्ष पुगेको छ। तर मैले यति नै भन्दै, अब तपाईँ ब्याक हुनुहोस्, छोरीलाई नहेर्नुहोस्। तपाईँ 17 वर्ष र 18 वर्षको तपाईको आफ्नो उमेरमा तपाईँ हुँदा तपाईको व्यक्तिगत जीवन कस्तो थियो, अनि यो नानीमा भएको क्यारेक्टर चाहिँ तपाईमा थियो। अनि त्यो क्यारेक्टर चाहिँ तपाईले प्रस्ताव नगरेको कारणले गर्दा त्यो क्यारेक्टर चाहिँ यो छोरीमा चाहिँ इम्पार्ट भएको छ। अब छोरीको लागि प्रार्थना नगर्नु होला। तपाईले गुप्तमा बसेर यो कुरालाई लिएर प्रस्ताव गर्नुहोस् त। मात्र भनेको त तेस्रो दिनमा मलाई फोन आयो, तेस्रो दिनमा खबर आयो, पास्टर बाउ मेरो छोरी त परिवर्तन भयो, मेरो छोरी चेन्ज भयो। किनभने मैले गुप्तमा बसेर त्यो प्रस्ताव गरे। मेरो क्यारेक्टर पनि त्यो नानीमा गएको रहेछ, मेरो क्यारेक्टर चाहिँ, मेरो स्वभाव चाहिँ त्यो छोरीमा गएको रहेछ। तर प्रिय हो, अब त्यो ट्याटो लगाएको, ट्याटो छाप भएको मेरो छोरीले पनि यस्तोमा ट्याटो बनाएको रहेछ, ट्याटोहरू खोपेको रहेछ, हामीलाई थाहा थिएन। अब त्यसलाई अपरेसन पो गर्नु पर्छ होला भन्दै थियो अरे। तर म भन्छु प्रिय हो, ट्याटो अहिले हामी एकदम मस्तान हुन्छौँ नि। अब एकदम वेट लिफ्टिङ गर्छौँ हामी, एकदमै बडी लिफ्टिङ, हामीले 6 प्याक्सहरू अब बनाएर एकदमै बलवान हुन देखाउँछौँ हामी। धेरै इत्यादि कतिवटा कुरा। ठुलो सर्पाको, साँपको ट्याटोहरू लगाएको हुन्छ, साँपको ट्याटोहरू लगाउँछ है। तर एक दिन त्यो साँप नि, त्यसको पनि समय आउँछ है प्रिय। त्यो साँपको छाप लगाएको मस्त जवानमा लगाएको समय चाहिँ एक दिन यस्तो समय आउँदो रहेछ,
त्यो साँप चाहिँ नि गँदेउला हुँदो रहेछ है, गँदेउला। त्यो साँप चाहिँ गँदेउला हुन्छ। कसरी भन्नुहोस् त? जब हामी बुढो हुन्छौँ नि, बुढो भएपछि चौरी पर्छ, छालाहरू चौरी पर्छ, त्यो त साँप देख्दैन, गँदेउला देख्छ, गँदेउला देख्छ। तर याद गर्नुहोस्, अब हामीले साँपको, ड्रागनको छाप लगाएर हिँड्नु होइन, तर पवित्र आत्माको छाप लगाएर हिँड्नु पर्छ। पवित्र आत्माको छाप, वचनको छाप लगाएर हिँड्नु पर्छ। अनि त्यति बेला वचनको छाप, पवित्र आत्माको छापलाई लिएर अघि बढ्छौँ नि, हिँड्छौँ, हामीबाट त्यो प्रकाशहरू फुटी निस्किनेछ। हालेलुया, प्रभुलाई धन्यवाद होस्। म अन्तमा आएको छु, अन्तमा, अनि म यही कुराहरू म भन्न गइरहेको छु, प्रिय हो। तर आज हामीसँग प्रभु येशू ख्रीष्टको इन्काउन्टर अब हुँदैछ, मुठभेट हुँदैछ, जम्का भेट हुँदैछ। पावलसँग पनि सावलसँग पनि प्रभु येशू ख्रीष्टको इन्काउन्टर भयो। उसको जीवनमा परिवर्तन आयो, परिवर्तन आयो। तर म भन्छु, हामी यो जुम फेलोशिपमा हामी कुनै इन्टरटेनमेन्टको लागि हामी भेला भएको छैनौँ, तर यो जुम फेलोशिपले हरेकको चेतनाहरू यो समयमा खोलिरहेको छ। यो जुम फेलोशिपले धेरैको परिवार बनिएको छ। यो जुम फेलोशिपले धेरैको परिवारमा प्रभुको राज्य आएको छ। यो जुम फेलोशिपले धेरैको परिवारमा, धेरैको हृदयमा प्रभुको शान्तिले राज्य गरेको छ। हालेलुया, प्रभुलाई धन्यवाद होस्। आज हामी जातीय साइनोले हो भने त हामी को हौं, तर ख्रीष्टको रगतको साइनोले चाहिँ आज हामीलाई जुम फेलोशिपमा पनि एक बनाउनु भएको छ। हालेलुया, यो साइनो चाहिँ सबैभन्दा ठुलो कुरा हो। हालेलुया, प्रभुलाई धन्यवाद होस्। धेरै कुरा म अगाडि बढाइदिन, तर म अन्तमा आइरहेको छु। तर प्रिय हो, अबको दिनहरू यस्तो दिनहरू आएको छ, अब हामीलाई यसो ठोकिँदा पनि हामीबाट यीशु फुटी निस्किनु पर्छ, त्यो अचेकोहरू फुटी निस्किनु पर्छ। हालेलुया, प्रभुलाई धन्यवाद। यसकारण चाहिँ प्रिय हो, अब हामी यति नै भनौँ, प्रभु म ब्याकस्लाइड हुँदै थिएँ, म फर्केर गएको थिएँ, म संगति विहीन भएर गएको थिएँ, म संगतिदेखि टाढो भएर गएको थिएँ, तपाईको उपस्थितिमा मैले अवहेलना गरेर फर्किएको थिएँ। तर म विश्वास गर्छु, तपाईँ आज मसँग बोल्नु भयो, तपाईँ आज मसँग बोल्नु भयो, तपाईँ आज मसँग बोल्नु भयो। अब म फर्केर आउँदैछु, म फर्केर आउँदैछु, म फर्किँदैछु त्यो संगतिमा, त्यो फेलोशिपमा म फर्किँदैछु, त्यो उपस्थितिमा म फर्किँदैछु। यदि तपाईले भन्नुहुन्छ भने यो मौका तपाईहरुको लागि छ। हुन सक्छ म यहाँ कतिजना नानीहरूलाई, जवान छोराछोरीलाई म यसरी भन्न चाहन्छु, जवान छोराछोरीहरू सुन्नुहोस्, कतिजनाले तपाईले आफ्नो आमा बाउलाई कुनै दिन तपाईले थ्यांक यू आमा, थ्यांक यू पापा, मलाई तपाईले पढाउनु भयो, हुर्काइदिनु भयो, मलाई धेरै एजुकेसन दिनु भयो, मलाई यो औधामा तपाईले पुर्याइदिनु भयो, धन्यवाद, तपाईको गर्वको लागि धन्यवाद भनेर कुनै दिन तपाईले आफ्नो आमा बाउलाई धन्यवाद भन्नुभएको छ? तर म भन्छु, जब प्रभु येशूसँगको तपाईको इन्काउन्टर, मुठभेट हुन्छ नि, चेतना खोल्ने, त्यति बेला आफ्नो आमा बुवालाई तपाईले धन्यवाद दिन सक्नुहुन्छ। हालेलुया। म आज तपाईलाई यसरी भनौं, मैले अब सके, प्रभुको वचन मैले यतिमै अब मैले सकेको छु। तर म अन्तमा यही कुरा म भन्न चाहन्छु, तिनीहरूले रोटी खाएको मात्र थियो, तिनीहरूको आँखा खोल्ले। हालेलुया, तिनीहरूको आँखा खोल्ले। अब भोलि हाम्रोमा यहाँनिर प्रभु भोजको संगति छ, हामी प्रभु भोज किन गर्छौं? प्रभु भोज गर्दाखेरि, त्यो रोटी खाँदै गर्दाखेरि, त्यो दाखरसलाई पिउँदै गर्दाखेरि हामीले यसरी सम्झना गर्नुपर्छ।
रोटी खानु मात्रै ठुलो कुरा होइन, तर हाम्रो आँखा खोलिनु चाहिँ ठुलो कुरा हो। हाम्रो चेतनाहरू खोलिनु ठुलो कुरा हो। म त चर्चमा मण्डलीमा सिधै भन्छु, बाहिर खैनी फ्याँकेर आउनेलाई म प्रभु भोज दिदिन भन्छु म, किनभने त्यसको हिसाब मैले दिनुपर्छ। याद छ प्रिय हो, र म आज धेरै कुरा म अगाडि बढाउन चाहदिन, तर अन्तमा म यही कुरा भन्छु, यी चेलाहरूसँग प्रभु येशू ख्रीष्ट तेस्रो दिनमा भेट भयो। आज वही प्रभु आज यो जुम फेलोशिपमा हामीसँग भेट गर्न आउनु भएको छ, हामीसँग भेट गर्न आउनु भएको छ। मलाई लाग्छ यहाँ कतिजनाको युट्रेसमा प्रब्लम छ, युट्रेसमा समस्या छ। तपाईँ किन हताश हुनुहुन्छ, किन निराश हुनुहुन्छ? तर प्रभुले तपाईको युट्रेसमा प्रभुले ठुलो चङ्गाई ल्याउनु हुँदैछ, ठुलो छुटकारा ल्याउनु हुँदैछ। प्रभुलाई धन्यवाद दिनुहोस् न, प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभुलाई हामी कम्प्लेन नगरौँ, प्रभुको आशिषलाई हामी ग्रहण गरौँ, प्रभुको चङ्गाईलाई ग्रहण गरौँ। धेरैचोटि हामीले प्रभुलाई कम्प्लेन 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 गरिरहन्छौँ, प्रभु यो भएन, त्यो भएन, यस्तो भएन, उस्तो भएन। तर यति नै भनौँ न, प्रभु म तपाईको उपस्थितिमा रहन चाहन्छु, म तपाईसँगै हिँड्न चाहन्छु। हालेलुया, प्रभुलाई धन्यवाद होस्। जब आज यो रोटी यी चेलाहरूले खाएर तिनीहरूका आँखा खोल्ले, फेरि पनि संगतिमा उनीहरू डोले, फेरि पनि त्यो संगतिमा उनीहरू लागे। तर म भन्छु आज यो जुम फेलोशिपले प्रत्येक वर्ल्ड वाइड संसारभरि जतिजनाले यो सन्देश सुनिराख्नु छ, जतिजनाले यो सन्देश सुनिराख्नु भएको छ, म विश्वास गर्छु तपाईहरुको व्यक्तिगत जीवनमा ठुलो चेन्जेस, एउटा परिवर्तन भन्ने कुराहरु आइरहेको छ। यति बेला प्रभुसँगको तपाईहरुको इन्काउन्टर भइरहेको छ, मुठभेड भइरहेको छ। हालेलुया, प्रभुलाई धन्यवाद होस्, धन्यवाद होस्। यहाँ ठुलो एक्सिडेन्टदेखि तपाईलाई ठुलो एक्सिडेन्टदेखि फर्काएको छ प्रभुले, ठुलो एक्सिडेन्टदेखि तपाईलाई बचाउनु भएको छ। किन बचाउनु भयो? बचाउनुको कारण एउटै छ, अब तपाईले आफ्नो परमेश्वरको महिमा गर्दै हिँड्नु पर्छ। परमेश्वरको महिमालाई बोकेर हिँड्नको लागि त्यो ठुलो मृत्युको खाडलदेखि तपाईलाई प्रभुले बचाउनु भएको। प्रभुलाई धन्यवाद होस्। हालेलुया, प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, म छोटो प्रार्थना गर्दैछु। प्रभु, म प्रभुलाई धन्यवाद भन्दैछु। तपाई जीवित परम प्रभु परमेश्वरलाई म धन्यवाद भन्छु। हालेलुया, प्रभु, म प्रभुलाई धन्यवाद भन्दछु, किनभने हाम्रो सारा बिन्ती अनि प्रार्थनालाई सुन्ने अनि प्रतिउत्तर दिने तपाई प्रभु मात्र हुनुहुन्छ। हालेलुया, प्रभु, म तपाईलाई धन्यवाद भन्छु। आशीर्वाद दिनुहोस्। यो समय आज साँच्चै नै हाम्रो यो समय चाहिँ हामीले विश्वास गर्यौं, अब हाम्रो होस खोलिएको छ, हाम्रो चेतना खोलिएको छ। प्रभु, हामी तपाईलाई थ्यांक यू भन्छौं। आशीर्वाद दिनुहोस्। अब साँच्चै नै अब यो जुम फेलोशिपले हाम्रो जीवनमा अद्भुत र अचम्मको काम गर्नु भएको छ। धन्यवाद, धन्यवाद, धन्यवाद तपाईको प्रेजेन्सको लागि, येशू प्रभुको नाममा, आमेन। जय मसीह सबैलाई। जय मसीह, जय मसीह। आउनुहोस् हामी जोरदार ताली बजाएर हाम्रो गुरुबालाई हामी धन्यवाद दिनेछौँ आजको एकदमै शक्तिशाली वचनको लागि। आज हामी भएको छौँ र